आज यस भिडियोमा हामीले योभन्दा अगाडि फ्यारिङसम्म पढिसके आज ट्राई गर्छु यो भिडियोमा अलि लामो त हुन्छ तर ओसो फ्यागस र स्टोमक दुइटालाई लिनको लागि ओके ओसो फ्यागस ओइसो फ्यागस यसलाई कमन ल्याङ्ग्वेजमा हामीले नाम दिन्छौँ फुड पाइप ठिक छ यो छ ओजो फ्यागस यसलाई कमन ल्याङ्ग्वेजमा हामी नाम दिन्छौँ फुड पाइप यो हुन्छ के फ्यारिङ्समा ठिक छ फ्यारिङ्ग्सको जहाँ ट्राकिया हुन्छ त्यहाँबाट यो स्टार्ट हुन्छ फ्रम द लेभल अफ द सिक्स सर्भिकल बल्टिब्रा ट्राकिया पनि यहीँबाट स्टार्ट हुन्छ तर यहाँ यसको माथि के हुन्छ ल्यारिङ्स हुन्छ द्याट इज द भोइस बक्स तेस तल ट्रैकिया हो ट्रैकिया स्टार्ट हो यही ट्रैकिया को पछड़ी ये स्टार्ट हो रहा स्टार्ट फ्रम द लेवल अफ द दिख सर्विकल बर्टिब्राप सिक्स सर्विकल बर्टिब्रा को लेवल में सुरू हो ते पच्छी दिस इज द ट्रैकिया के पछाड़ी आई दैट वि हार्ट को पड़ी डायफ्राम लाई लेनिट्रेट कर एट द लेवल अफ द टेन्थ थोरेसिक बर्टिब्राफ टेन थरी सिक्स बटियाको लेभलमा यसले डायफ्राम् जुन छ क्यारेटिस्टिक अफ द म्यामल त्यसलाई पेनिट्रेट गर्छ यो एन्ड देन आफ्टर द्याट इट इज गोइङ टु बी द अपेन इन टु द एस्टोमक स्ट्रक्चरमा गएर अपेन भइहाल्छ त्यसलाई भन्छ हामीले एस्टोमक ठिक छ त यसलाई ओइसो फ्यागलाई हामीले भन्छौँ दिस इज द फुड पाइप यो नियर एबाउट टेन इन्चेज भन्नाले ट्वेन्टी फाइभ सेन्टिमिटर इन द लेन्थ हुन्छ यो ट्वेन्टी फाइव सेंटीमीटर घंटे या इसल बर्टिब्रा को पोजिशन लिंज सिक्स सर्विकल बर्टिब्रा देखि स्टार्ट हो रेन थोरेसिक बर्टिब्रा को लेवल में पेन्टेड करें इलेवेन थोरेसिक बर्टिब्रा को लेवल में ओपन भैया स्टोमक में इट इज गोइंग टू विद ओपन इन टू द वर्ड स्टोमक दिस इज द दसोफ्यागस ओवर इज इट क्लियर एनाटोमी हमें जेनरल एनाटोमी कर डिफ्रेंस तर के रूप यहाँ लिंच हमें यो ओसोफ्यागस माने के टेन इंचेज भा ट्वेंटी फाइव सेंटीमीटर इन द लेंथ हो ट्वेंटी फाइव सेंटीमीटर इन द लेंथ इट इज द लाइंड बाई स्ट्रेटिफाइड स्क्वामस एक्वामस टिश्यू ले लाइंड हो सोधे कोशन येटिफाइड एस्वामस इपिथिलिल टिशू यज देश्चन एक्जाम यानी दैट आईओएम में र इन्डियन एम्बेसीमा यो सोधेको क्वेसन छ त यो स्ट्रेटिफाइड एस्वामस एपिथिल टिस्यु यसको लाइनिङ हुन्छ यानि भित्रको मेम्ब्रेन अर्को कुरा के छ जा, जहाँ फ्यारिङ्सबाट यो सुरु हुन्छ यसलाई भन्छ हामीले फ्यारिङ्स जो ओसो फ्याजियल जङ्सन यो सबैभन्दा न्यारोएस्ट पार्ट हुन्छ पुरै एलिमेन्ट्री केनालको भनाले ओसो फ्यागसको जुन अपरिङ छ त्यसलाई हामीले गलेट भन्छौँ जहाँ जहाँ फ्यारिङ्स र ओसोफ्यागसको जुन जङ्सन पोइन्ट छ त्यसलाई फ्यारिङ्स जो ओसो फ्याजल जङ्क्सन भन्छौँ यो एलिमेन्ट कनालको सबैभन्दा न्यारोएस्ट पार्ट हुन्छ योभन्दा न्यारोएस्ट कुनै पनि ठाउँमा छैन यो सबैभन्दा न्यारोएस्ट पार्ट हुन्छ कि त्यसपछि यो हुन्छ कि ओसोफ्यागस अलवेज रिमेन कोल्याप्स यो कोल्याप्स हुन्छ जसले के फ्यारिङ्समा जुन एयर आउँछ त यो एयरलाई पासेज नदिने त्यसैले द्याट विल बी द वाट लाइपेन इट रिमेन्स द कोल्याप्स उभर द साथमा यहाँ ओसोफ्यागस जब यसले डायफ्रामलाई पेनिट्रेट गर्छ र यो आउँछ भने यो जुन बेन्ड गर्छ यसले पनि ब्लकेज गर्छ एयर पास हुन दिँदैन यस यसलाई ये हामीले जहाँ डायफ्रामलाई यो पेनिट्रेट गर्छ त्यो ठाउँलाई ओसोफ्याजियल हियाटस भन्छौँ ओसोफ्याजियल हियाटस एचआइए टियुएस त यो त्यहाँ पेनिट्रेट गर्छ र यो आएछ अप टु द एस्टोमा बर्थडे एयर के साथमा यसमा हुन्छ के मसल्स मसल्स में खास हे फिर जेनरल एटमी हम कर मसल्स में के हो वी नो दैट इट कंसिस्ट यहाँसम के होता जो अगड़ी को वन थर्ड पार्ट वन थर्ड पार्ट या ट्वेंटी फाइव सेंटिमिटर लब हमें सपोज दैट ट्वेंटी फोर सेंटिमिटर मान हाल जस्ट लेट ट्वेंटी फोर सेंटिमिटर बुझ् को लगी तो वन थर्ड पार्ट एंटरि बना एंटिर बना के अगड़ी को पार्ट जो टुवर्ड्स द फ्यारिङ्स त्यो वान थर्ड पार्ट जब ट्वेन्टी फोर सेन्टिमिटरको गर्छौँ भने त्यो इट विल बी द एट सेन्टिमिटर इट इज मेड अप अफ एस्किलिटल मसल यो एस्किलिटल मसल कन्टेन गर्छ हामीले यसले मेन्टेनलको गर्छौँ त्यसमा मसल्स हुन्छ त कमन्ली त्यसमा स्मुथ मसल हुन्छ तर ओसो फ्यागसको एन्टिरियर वान थर्ड पार्ट जुन हुन्छ द्याट कन्टेन्स द वाट एस्किलिटल मसल त्यसमा एस्किलिटल मसल हुन्छ त्यसपछि मिडिल वान थर्ड पार्ट मिडल वन थर्ड पार्ट बना के मिडल वन थर्ड पार्ट मिडल को एट सेंटीमीटर को दुटे मसल होटल एंड स्मूथ मसल बना यहाँ मिक् टाइप को मसल्स हो तो एस्किलेटल एस्मूथ मसल भी पोस्टिर वन थर्ड पार्ट पछाड़ी को जो वन थर्ड पार्ट हो वन थर्ड पार्ट

यस यस्टोमा खेल्छौँ यो पार्ट यसै हामीले एउटा फिलिङ आउँछ कि द्याट विल वि यो सबैभन्दा ब्रडेस्ट पार्ट छ ठिक छ ब्रडेस्ट पार्ट छ तर त्यति पनि ब्रडेस्ट छैन जति हामीले इमेजिनेसन गर्छौँ ओके बर्थ त लिन्छौँ एकदम सानो त्यसपछि बिस्तारै बिस्तारै हामीले हालेर यसलाई ठुलो गरिदिन्छौँ त्यो अर्कै कुरा हो तर यसको डायमिटर धेरै बडी हुँदैन द्याट विल वि स्लाइटली लार्जर देन द दा लार्ज इन्टेस्टाइन हुन्छ स्लाइटली लार्जर दैन द लार्ज इंटेस्ट टाइम ओके इसको हमें लोकेशन हेचो तो कह प्रजेंट हो चाहिए लोकेशन तो वी नो दैट प्रजेंट ऑन प्रजेंट ऑन लेफ्ट साइड लेफ्ट साइड इन अपर रिजन इन अपर रिजन ऑफ एबडोमिनल कैविटी ऑफ एबडोमल क्याभिटी एबडोमिनल क्याभिटीमा यो लेफ्ट साइडमा प्रेजेन्ट हुन्छ यो एन्टिरियर रिजनमा छ लेफ्ट साइडमा प्रेजेन्ट हुन्छ यो जहाँ डायफ्राम हुन्छ त्यही तलमा स्टोमक इज ओभर देयर त्यहाँ स्टोमक छ ओके यो नोट्स जति पनि छ यो नोट्स नेप एजुकेसन डट कम नेप एजुकेसन डट कम वेबसाइटको लिङ्क दिइहाल्छौँ या जुन च्यानलको नेम छ त्यही च्यानलको नेममा डब्लु डब्लु डट नेप एजुकेसन डट कम यहाँ नोट्स सबै एभाइलेबल छ तपाईँ क्लास इलेभेन टुवेल्भको भिजिट गरेर लिन सक्नुहुन्छ टाइम टु टाइम वी आर अपडेटिङ देयर क्वेसन अल्सो अब त तपाईँहरूको बोर्ड एक्जाममा पनि एमसिक्यू आउँछ त्यसैले एमसिक्यू पनि प्र्याक्टिस गर्नको लागि त्यहाँ हामीले सधैँ हाल्दैछौँ अपडेट गर्छौँ सो किप द रेगुलर भिजिट ओभर देयर ओके त हुन्छ कि यो लेफ्ट साइडमा प्रेजेन्ट हुन्छ इन द अप्पर रिजन अफ द एप्डोमिनल क्याभिटी इन अप्पर रिजन अफ द एप्डोमिनल क्याभिटी यो एपडोमिनल क्याभिटीमा प्रेजेन्ट छ दिस ओसो फैगस गए ऑपेन होटोमक में इस स्टोमक को स्ट्रक्चर हमें हम एक्सटर्नली तो वी कैन गेट लाइक दिस ओवर देयर के दिस इज दपन यो जो ओसो फैगस दिस इज द oesophagus फ्यागस ओसो फ्यागस यो जहाँ अपेन हुन्छ यहाँ एउटा स्पिङटर छ यसलाई भन्छ हामीले कार्डिक स्प्रिङ्टर कार्डिक स्पिङटर यो कार्डिक स्प्रिङ्टर जब इन्फ्यान्ट चाइल्ड हुन्छ त्यसमा यो तत्ति वेल डेभलप हुँदैन त्यसैले हेर्नुलाई इन्फेन्टहरूमा के हुन्छ जो वेन एनी ब्रेस्ट फिडर मदर मदरले के गर्छ बच्चा लाइक दूध खुआ इफ यू वू बी द टेक द दैट चाइल्ड तो वहाँ मदर ले दिनों लाए या लाए there, लाए ने दिन को दिशा तर एटा इंस्ट्रक्सन दिशा कि जे अ बर्कर दूध खिलाट्स वाई यू डोन्ट मेक इट टिंट ओवर दर इस नगर्ने सीधा राख्ने स्ट्रेट राख्ने अन दोल्डर ओवर दियर इवेन द ब्रेस्ट पेडर मदरले दूध खाए पी के चाइल्ड उठाऊ रोल्डर में कई बेला स्ट्रेट ओवर दियर क्योंकि त्यो बेलामा इन्फेन्टमा यो कार्डिक स्पिन्टर त्यति डेभलप हुँदैन द्याट्स वाइ जुन स्टोमकमा कन्टेन्ट आयो यो कन्टेन्ट किनकि इन्फेन्टमा दिस स्टोमक इज द रिमेन भेरी लो क्यापेसिटी ओभर देयर धेरै कम क्यापेसिटीको हुन्छ बिस्तारै बिस्तारै हामीले हाल्दा हाल्दा त्यसलाई ठुलो गर्छौँ तर यो हुन्छ कि जब बर्थ हुन्छ हामीको यो एकदम सानो हुन्छ द्याट वि द हेर्नमा पनि या डायग्राम बनाउनमा हामीले यति ठुलो बनाइदिन्छौँ लार्ज इन्टेस्टाइन स्मल इन्टेस्टाइनलाई सानो बनाउँछौँ तर त्यस्तो छैन यसको डायमिटर पनि लार्ज इन्टेस्टनभन्दा लिटल लार्जर मात्रै हुन्छ राइट त्यसैले त्यति ठुलो हुँदैन जति हामीले यहाँ इमेजिनेसन गरिहाल्छौँ त्यस्तो हुँदैन यस नियर अबाउट जब हामीले बर्थ लिन्छौँ आवर क्यापेसिटी अफ द स्टोमा इज द वन्ली थर्टी एमएल मात्र थर्टी एमएलको हुन्छ त्योभन्दा बडीको हुँदैन तर बिस्तारै बिस्तारै यसमा हालेर हामीले चार लिटर यानि वान ग्यालनको नियर अबाउट बनाइदिन्छौँ ओके अरू कसैको त्योभन्दा ठुलो होला नट म्याटर so, so, त दिस इज द ह्यापेन्ड त यसलाई भन्छ हामीले कार्डिक स्पिङ्टर जुन हुन्छ त्यो वर् त्यति डेभलप हुँदैन त्यसैले चाइल्डमा के हुन्छ चा? दुध खाएपछि अलिकति त्यसलाई हामीले चेक गरिदिन्छौँ ट्रिन्ट गरिदिन्छौँ भने त दे इज द मिल्क क्यान कम आउट ओभर देयर या त्यसलाई हामीले हँसाइदिन्छौँ भने हँसछौँ भने त्यो भने मिल्क आइहाल्छ कर्डको फर्ममा इन द माउथ त्यसलाई हामी भन्छौँ रिगर्जिटेसन याद राख्नुलाई त्यो भोमिटिङ होइन त्यो छ रिगर्जिटेसन रिगर्जिटेशन यो जो ऑपनिंग ऑपनिंग हमें भो कार्डिक ओरिफिश या कार्डिया कार्डिक ओरिफिश या, बन्चो या okay? ये भाला ओके कार्डि ये दुईटा कर्वेचर हो जो सर्फेस बड़ी कर्ब हो ये ग्रेटर कर्वेचर यो जो सर्फेस ग्रेटर कर्वेचर ओके ग्रेटर कर्वेचर यो अलिकति कम हुन्छ यसलाई भन्छ हामीले लेसर कर्वेचर लेसर कर्वेचर अन्डरस्टुड त्यसपछि यो साइड जुन हुन्छ यानि ग्रेटर कर्बेचरतिर के हुन्छ यहाँ जुन निस्किन्छ यो स्टोमक यो ओयसो फ्यागससससँग यो अलिकति यहाँ एङ्गल बनाउँछ योसँग हुँदैन योसँग लाग्छ के ओयसो फ्यागसको यो सर्फेस नै कन्टिन्यू गरिहाल्यो स्टोमकतिर एउटा मात्र यहाँ आएर अलिकति एङ्गल बनाउँछ तर यो सर्भिस लाग्छ कि यो भित्र गयो त्यसपछि यहाँबाट यसरी निस्क्यो एङ्गल बनाइदिन्छ यसलाई नाम दिन्छौँ हामीले कार्डिक नोच यसलाई भन्छौँ कार्डिक नोच ओके दिस पार्ट रिमेन क्लोज टु द हार्ट त्यसैले यसलाई भन्छौँ हामीले कार्डिक पार्ट यो कार्डिक पार्ट हुन्छ इस पच्ची जहां ऑपनिंग होता है तेको मत हे ये अलिक सो फंडस इसमें बे बड़ी गैस एसिडिटी जो आज को कमन प्रब्लम छो बडी यहाँ हो फ्डस दिस पार्ट अफ द स्टोमक इज कल फंडस यो मेन पार्ट दिस इज द बॉडी यो बॉडी यहाँ जो एंगल बनाए अलग बेन्ड हो यहाँ एंगल होता है इस हमें एंगुलर नोच एंगुलर नोच ओके okay. त्यसपछि जहाँबाट यो डायमिटर कम हुन थाल्यो यसलाई भन्छ हामीले यो पुरै पार्टलाई नाम दिन्छौँ हामीले पाइलोरिक जहाँबाट डायमिटर कम हुन थाल्छ यो हुन्छ पाइलोरिक यो पाइलोरिकमा फेरि दुईवटा पार्ट हुन्छ एउटा अगाडिको ब्रडर पार्टलाई भन्छ हामीले पाइलोरिक एन्ट्रम पाइलोरिक एन्ट्रम र यहाँ जुन केनाल लाइक -like स्ट्रक्चर बनिहाल्छ यसलाई भन्छ हामीले पाइलोरिक केनाल पाइलोरि केनाल त्यसपछि यसको जुन स्मल इन्टेस्ट्यान्डमा ओपनिङ हुन्छ ड्योडिनममा यो अपनिङ पनि गार्डन छ बाई द स्पिङटर यसलाई भन्छौँ हामीले पाइलोरिफिङटर पाइलोरिक स्फिङटर एन्ड यो अपनिङलाई नाम दिन्छौँ हामीले पाइलोरस अपनिङलाई भन्छौँ पाइलोरस ओके या द्याट इज द पाइलोरि ओरिफिस पायलोरस या पायलोरिक ऑरिफिश पायलोरिक स्पिंक्टर पायलोरिक दिस इज देंट एक्सटर्नल भिट हम हे इस भिट हे दे तो देयर आर इसको म्यूकोसा लेर मेनी लॉन्गिटल फोल्ड्स हो जिस हम नाम दीज गै्रिक रुगी एवटा रुगी अरु पढ़े थे दिश द गैस्ट्रिक रुगी एवटा रुगी अरु हमें पढ़े थे दैट वी हेव स्टडीड हाँ इन द वर्ड पैलेटाइन पैलेटाइन रुगी त्याँ द इज द ट्रांसवर्स रिजेज आर देयर तर यहाँ लौंगी चुंडल फोल्ड भित्र जो बच्चों हमें गैस्ट्रिक रुगी इस गैस्ट्रिक रुगी लेको वॉल्यूम बढ़ थाल्ष एंड वी कैन किप एट द मोर दैन द टू लिटर फोर लीटरसम लाँच जबकि बर्थ से एकदम सानो दैट इज द वनली थर्टी एम एल दिस इज देंट एक्सटर्नल स्ट्रक्चर अफ द स्टोमक ओके फे नेक्स्ट भिडियो में हमें आमल इंटेस्टाइन ल त्यसपछि यसको एनाटोमी हामीले पछि गर्छौँ ओके थ्याङ्क यू भेरी मच सी सियु एगेन